रेकर्ड भइरहेछ रेकर्ड भइरहेछ भनेको सो गाइज आज चाहिँ हिजो फिट गरेको माइकको साउन्ड क्वालिटी चेक गर्नुको लागि छैन अरे यस्तै धुमिने चाहिँ धुमिरहेछ अरे हामी चाहिँ आज माइकको साउन्ड चेक गर्नुको लागि हिँडेको स्कुल यहाँनिर सर्टकट बाटो घिन लाग्दै हुन्छ सर्टकट बाटो घिन लाग्दै हुन्छ सबै टेस्टहरू गरिसकेँ नि त मैले के चाहिन्छ सामानहरू जोडिसकेँ होइन टडक होइन नि त्यो टिप्पर हो नि यमराज भन्छ नि यसलाई यमराज नेपालमा यमराज भन्छ क्या यिनीहरूलाई पुरै त्यही त फर्स्ट टाइमको त्यहाँबाट गएको देखेँ मैले मान्छे तर ओ आज दुईजना रिस गर्यो यो हेलमेटमा तर साउन्ड क्या हावा पुरा आएको सुनिन्छ जस्तो लाग्यो हावा नै आउँछ जस्तो लाग्यो भित्र किनभने हावा छिर्छ नि त हेलमेटमा यो छोप्ने छैन नि त यो त्यही त फर्स्टचोटि टेस्ट गरेको हो नि त यो कस्तो चाहिँ आउँदो रहेछ
हावा छिक्ने छैन, पुरा हावाले हानिरहेको हुन्छ क्या मुखमा अझै पनि। साउन्ड चाहिँ अलिक क्लियर सुनिन्छ होला अस्तिको भन्दा, तर हावाको साउन्ड पनि आउँछ जस्तो लागिरहेछ मलाई। यहाँ चाहिँ कस्तो त्यसै पनि उताबाटको गाडीहरू देखिँदैन, त्यही माथि बाटोमा त्यता आज कति बज्यो हो? हामी अलिक ढिलो आयौँ आज। कस्तो बिचमा बसेको कुकुर होइन हौ। आज अलिक ढिलो आयौँ हामी भनेको क्या, अलिक ढिलो आयौँ हामी भनेको क्या। 9:30 भयो। ल बाई बाई। बाई बाई ल। सो गाइज बुढीलाई स्कुल छोडेर आएँ। अब माइकको साउन्ड हिजो अब त्यो फिट गरेको चेक गर्नु पनि हुन्छ भनेर चाहिँ हल्का आएको हो। आज चाहिँ माइक के भन्छ गोप्रो फिट गरेर कस्तो सुनिन्छ अलिकति। हेलमेटमा फेरि त्यो भाइजरहरू छैन र भित्र हावा सबै पस्छ क्या। त्यो हावाले अब कतिको साउन्ड क्लियर आउनु दिन्छ होइन, त्यो चेक गर्नुको लागि। अब अनि के भन्छ माइकको अब के भन्छ रिभ्यू पनि भनौँ न बोयाको धेरै परेको थिएन। पर्नु चाहिँ 1000 रुपिसमा दिनुभएको थियो त्यहाँ तल दमक चोकतिरको दाइले। अब पसलको नाम चाहिँ थाहा भएन मलाई। एकदम बाइक चाहिँ फेरि एकदम मुख नजिकै राखेको छ। दुईवटा माइक आउँदो रहेछ, एकदम मुख अलिक क्लियर साउन्ड आओस् भनेर राखेको। अब कस्तो आउँछ त्यो चाहिँ भरे चेक गर्दा थाहा हुन्छ। खायो धुलो खायो त्यही बाटो आउँछ जस्तो लाग्दै थियो मलाई। कस्तो धुलो खाएको यार, यता आउनु नहुने हो म। साउन्ड चाहिँ अब यस्तै हो। धुलो बाटो यार म्याक्रियो।
उताकै बाटो जानु पर्दैछ प्याज हिलो हाल्छ यो चाहिँ फाल्गुनन्द चोक यहाँदेखि चाहिँ म फेरि माथि नै जान्छु आज कहीँ निस्किँदैन सिधै घर ल चेक गर्नुको लागि मात्रै आएको अन्त म बिस्तारो बोल्दाखेरि अब म अलिकति साह्रो बोल्नुको लागि अलिक कस्तो लाग्छ होइन अलिक अप्ठ्यारो लाग्छ त्यही भएर बिस्तारो बोल्दाखेरि माइकले टिप्छ टिप्दैन भनेर चेक गरेको गाइस घर पुग्यो अब चेक गरौँ साउन्ड कस्तो आएको छ सुन्नु